नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा 73,000 बढीको कोरोना परीक्षण, 9% संक्रमण पुष्टि। बुधबार थप 69 जना संक्रमित थपिए। डोटीका विभिन्न स्थानीय तहमा जंगली जनावरको आतंक। कैलालीको टिकापुर क्षेत्रमा हात्तीको वितण्डा, 100 बिघा बाली नष्ट, कृषक मर्कामा। कञ्चनपुरको मत्सेटी गाउँ विद्यालय विहीन, गाउँमै विद्यालय नहुँदा गतिविधि प्रभाव। अन्यत्र विद्यालयमा पुग्न 3 घण्टा हिँड्नुपर्ने बाध्यता। कैलालीको शक्ति भन्सार कार्यालयमा आवश्यक संरचनाको कमी, स्तर उन्नति भएको 2 वर्षसम्म संरचना निर्माण अधुरै, सेवा प्रवाहमा समस्या। र दार्चुलामा माग अनुसार खाद्यान्न ढुवानी हुन सकेन। अपी हिमाल र व्यास गाउँपालिकामा मूल्य आकाशियो, उपभोक्ता चर्को मूल्य तिर्न बाध्य। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा संकलन गरिएका नमुना मध्ये 9% कोरोना पुष्टि भएको छ। प्रदेशका सबै जिल्लाबाट संकलन गरिएका 73,194 बढीको स्वाब परीक्षण गरिएकोमा 9% अर्थात् 6,600 बढीमा कोरोना पुष्टि भएको हो। जसमध्ये सेती अस्पताल प्रयोगशाला मार्फत 38,826, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रदेश बाहिरका अन्य प्रयोगशाला मार्फत 16,318, डडेलधुरा अस्पतालको प्रयोगशाला मार्फत 15,300 र डोटी जिल्ला अस्पतालको प्रयोगशाला मार्फत 2,566 जनाको कोरोना परीक्षण भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा बुधबार थप 69 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 21 र कञ्चनपुरका 8 जनामा संक्रमण पुष्टि भएको हो भने डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 40 जनामा संक्रमण पुष्टि भएको हो। डडेलधुरा अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा सबै रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना रोकथाम तथा सरसफाई व्यवस्थापनमा गैर सरकारी संस्थाहरूले सहयोग गर्दा स्वास्थ्य कर्मीहरूलाई फाइदा भएको छ। युनिसेफ नीड्स संस्थाले जिल्ला अस्पताल दार्चुलालाई करिब 4 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेदेखि जिल्ला अस्पतालको सरसफाईमा परिवर्तन आएको हो। एक रिपोर्ट। जिल्ला अस्पताल दार्चुलालाई सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय संघको समन्वयमा युनिसेफ नीड्स संस्थाले स्वास्थ्य सामग्री हस्तान्तरण गरेदेखि अस्पतालको सरसफाई, खानेपानी तथा स्वच्छता सुधार गर्न र कोरोना भाइरस संक्रमणबाट बच्नुका साथसाथै काम गर्न सहज भएको जिल्ला अस्पतालले जनाएको छ। पहिले चाहिँ फोहोर हामीहरूको चाहिँ यताबाट उता खाल्टो बनाएका छौँ, त्यहाँ फाल्थ्यो भने अहिले चाहिँ जल्ने नजल्ने यो छुट्याउने चाहिँ सजिलो भएको छ। हामीहरूले छेउछेउमा चाहिँ फोहोर फाल्ने व्यवस्था गरेका छौँ। जिल्ला अस्पतालमा अत्यावश्यक भएको खानेपानी ट्याङ्की, शौचालय मर्मत लगायतका क्षेत्रमा नीड्स संस्थाको सहयोग अतुलनीय रहेको र अझै पनि स्वास्थ्य संस्थालाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु आवश्यक रहेको जिल्ला अस्पताल विकास समितिका अध्यक्ष दलजित सिंह धामी बताउनुहुन्छ। हामीलाई अत्यावश्यक भएको जो फलामको चाहिँ ठुल्ठुलो बाकस डस्टबिनहरू त्यो जलाउने पनि, त्यहाँ अब थुपार्ने पनि त्यस्तो, अनि ठुल्ठुलो त्यो प्लास्टिकको बाल्टीहरू त्यो यताउति सार्न मिल्ने त्यस्तो बाल्टीहरू पनि हामीलाई उपलब्ध भयो। अनि एउटा फिल्टर यो पिउने पानीको त्यो पनि हाम्रो आवश्यकता थियो हैन, त्यो पनि उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। साँच्चीकै यो नीड्स नेपालले चाहिँ अहिले हामीलाई सङ्कटमा परेको बेला हैन, अब सबै आम नागरिकहरूलाई स्वास्थ्य सेवा दिने यो जिल्ला अस्पतालमा अब यति चिजहरू दिएर चाहिँ धेरै ठुलो गुण लगाउनु भयो, धेरै ठुलो सहयोग गर्नुभयो। 2070 सालको बाढीले बगाएको जिल्ला अस्पतालको व्यवस्थापनमा नीड्स कञ्चनपुर संस्थाले गरेको सहयोगले ठूलो सहयोग पुगेको जिल्ला अस्पताल दार्चुलाका चिकित्सक गजेन्द्र दुवालको भनाइ छ। फोहोर मैला व्यवस्थापनमा अस्ति भर्खरै हामीलाई सहयोग गरेको चाहिँ नीड्स नेपाल युनिसेफ अन्तर्गतको एउटा
उसको चाहिँ ब्रान्च हो त्यो, त्यसले सहयोग गरेको। उहाँले चाहिँ त्यो संस्थाले चाहिँ अब फोहोर व्यवस्थापनको लागि चाहिँ कन्टेनरहरू हुन्छ विभिन्न ठाउँमा, ठुलो क्यापासिटीको कन्टेनरहरू त्यसरी सहयोग गर्नुभएको छ। अर्को चाहिँ त्यो हामीले जुन गेटमा राखेका छौँ अघि भने मैले, हुन त पहिला पनि थियो, तर अहिले उहाँहरूको सहयोगले चाहिँ अझ व्यवस्थित भएको छ। त्यो चाहिँ पानी र त्यस पछाडि चाहिँ सेनिटाइजरको उपलब्धतादेखि लिएर त्यो संरचना चाहिँ निड्स नेपालको सहयोग पश्चात चाहिँ त्यसलाई अझ राम्रोसँग व्यवस्थापन गर्न सकिएको हो। पछिल्लो समय विभिन्न प्रकोपमा गैर सरकारी संस्थाको सहयोग बढ्दो छ, जसले गर्दा समस्या समाधानका लागि केही सहयोग पुगेको छ। आगामी दिनमा पनि यस्ता गैर सरकारी संस्थाहरूले निस्वार्थ सहयोग गर्नु अति आवश्यक छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। कैलालीमा एउटै टोलका 16 जना बिरामी फेला परेका छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 10 खमौराका 16 जना बिरामी फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बिरामीहरूमध्ये 1 जनाको मंगलबार साँझ मृत्यु भएको छ। श्राद्धमा खाना खाएर बिरामी परेका गोदावरी नगरपालिका वडा नम्बर 10 का सुरेश बोहराको मृत्यु भएको हो। गोदावरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रविन्द्र शाहीले 16 जना मध्ये 1 जनाको मृत्यु भएको र बाँकी 15 जनाको उपचार भइरहेको जानकारी दिनुभयो। सलादको प्रसाद खाएको रहेछ। प्रसाद खाइसकेपछि सबै बिमारी पर्नु भएको, जो जसले प्रसाद खानु भएको रहेछ सबै बिमारी पर्नु भएको रहेछ। अनि बिमारी पर्नेमा लगभग अहिले चाहिँ बढेर 19 जना 21 जना पुग्नु भएको छ। 21 जना, 2 जना माया मेट्रोमा, 3 जना चाहिँ नवजीवनमा, 11 जना जति यहाँ हुनुहुन्छ। सिटी प्रादेशिक अस्पतालमा 1 जना पद्मामा, 1 जना गुवासीमा हुनुहुन्छ, 3 जना पद्मामा हुनुहुन्छ। अनि खासमा चाहिँ 1 जना चाहिँ बितिसक्नु भएको छ, अरू चाहिँ सबै अनकन्सियस। भाद्र 27 गते श्राद्धमा खाना खाएका उनीहरू 81 बिरामी परेका थिए, जसमध्ये 3 जनाको नवजीवन अस्पताल र 2 जनाको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। बाँकी सबैको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। फुड पोइजनिङका कारण उनीहरू बिरामी परेको सेती अस्पतालले जानकारी दिएको छ। डोटीका विभिन्न स्थानीय तहमा जंगली जनावरले किसानले लगाएका बाली नाली नोक्सान गर्न थालेपछि किसानलाई शास्ति भएको छ। खप्तर राष्ट्रिय निकुञ्ज क्षेत्रबाट आउने जंगली जनावर बदेल, दुम्सी, स्याल तथा बादरले कोदो, मकै तथा धान बाली नष्ट गर्न थालेपछि किसान मर्कामा परेका हुन्। जिल्लाको जोरायल, बडी केदार, सायल, पूर्वी चौकी, आदर्श, बोगटान फुटसिल, केआइसिङ गाउँपालिका तथा शिखर, दिपायल, सिलगढी नगरपालिकाका विभिन्न वडा क्षेत्रमा जंगली जनावरले पाक्ने अवस्थामा बाली नाली नोक्सान गर्न थालेपछि किसान चिन्तित बनेका छन्। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 8 श्रीलङ्कावासीलाई जंगली हात्तीले आतंकित बनाएको छ। भारतको दुधुवा नेशनल पार्कबाट आएको जंगली हात्तीले पाकेर तयारी अवस्थामा रहेको धान बाली र उखु खेतीमा क्षति पुर्याएको हो। केही दिन अघि आएको हात्तीको बथानले स्थानीयवासीको दर्जनौं बिघामा लगाइएको धान खेती र 2 घर भत्काएको छ। बस्तीमा धान पाक्ने समयमा दैनिक जंगली हात्ती आउन थालेको स्थानीयवासीको भनाइ छ। एकातिर कर्णाली नदी कटानले उर्वर खेतीयोग्य जमिन मासिँदै गएको छ भने अर्कोतिर धान भित्र्याउने समयमा सहजै भारतीय दुधुवा नेशनल पार्कबाट हात्तीको बथान आएर क्षति पुर्याइरहेको छ। यस समस्याको दीर्घकालीन समाधानका लागि करेन्ट सहितको तारबार लगाइदिनुपर्ने माग स्थानीयको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कोरोना रोकथामका लागि लामो समयको निषेधाज्ञा र लकडाउनका कारण कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 स्थित मछेटीका विद्यार्थी अहिलेको अवस्थामा घरमै भए पनि अन्य समयमा भने विद्यार्थीहरू दैनिक 3 घण्टा हिँडेर विद्यालय जाने गरेका छन्। गाउँमा विद्यालय नभएपछि यहाँका विद्यार्थीहरू पैदल हिँडेर विद्यालय जान बाध्य छन्। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित मच्छेटीमा झण्डै 45 देखि 50 घरधुरी बसोबास गर्छन्। महाकाली नदी किनार पारी भारतवारी मच्छेटी गाउँ रहेको यस गाउँमा झण्डै 100 भन्दा बढी बालबालिका विद्यालय जान्छन्। यहाँका विशेष गरी ससाना बालबालिकादेखि उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि न त राम्रो शिक्षा छ न त शिक्षाको पहुँच नै। गाउँमा भएको विद्यालय 4 कक्षासम्म मात्र भएका कारण 4 कक्षादेखि माथि पढ्न मच्छेटीका विद्यार्थीले दैनिक 3 घण्टा पैदल हिँडेर ब्रह्मदेव बजार नजिकको विद्यालयमा पढ्न आउनु पनि बाध्यता छ। पहिला भन्दाखेरि त स्कुल जाँदा यहाँदेखि बर्मुदेवको कुरा गरौँ है, यहाँदेखि बर्मुदेव जाँदा बर्मुदेव अब स्कुल छोप्नुलाई पनि 1 पिरियड लेट हुनुपर्छ है। पुगिँदा नि किन राति चैत बैशाखको महिना राति 5 बजे हिँड्नुपर्छ अनि घाम लाग्छ, त्यही भएर 3-4 बजे घरमा पुग्छौँ हामी। खानालाई पनि त्यस्तो समस्या, यहाँबाट लगाउँ भने अब त्यहाँ बासी भइहाल्छ, खानु अलि अप्ठ्यारो लाग्छ, साग सब्जी पनि त्यस्तो हुन्छ अलि, अनि चाउचाउ नै खान्छौँ हामी। गाउँमा सञ्चालन भएका विद्यालयहरूमा पनि शिक्षाको स्तरीयता नहुँदा विद्यार्थीले पाउने शिक्षा नै नपाएको कतिपय अभिभावकको गुनासो छ। हाम्रो त यता शिक्षाको लागि त धेरै पछाडिएको ठाउँ हो सर। हुन त यो नगरपालिका भनेर चिन्नेको छ, नगरपालिका भएर चिन्ने पनि विद्यार्थीको लागि धेरै समस्या छ। यहाँ सानै स्कुल छ, 8 सम्मको मात्र स्कुल छ। यहाँदेखि बरमदेव जानुपर्छ, बरमदेव बीच बाटोमा जङ्गल पर्छ, त्यसपछि ठुलो ठुलो खोला पनि छ त्यहाँनिर। अगाडि बरमदेवभन्दा माथि एक खोला छ, त्योभन्दा माथि एक खोला छ, खोला छ। सानो बिहान 6 बजे स्कुल लाग्छ, यहाँबाट जान भ्याउन सकिँदैन। यता भीमदत्त नगरपालिकाले पनि उक्त गाउँमा प्राथमिकताका साथ पूर्वाधार विकासलाई जोड दिएको छ। नगरपालिकाले यस ठाउँको शिक्षाको गुणस्तरता लगायत शैक्षिक सामग्री उपलब्ध गराउने कुरामा प्रतिबद्ध भएको जनाएको छ। त्यहाँ जुन विद्यालयहरू थियो त्यो विद्यालयको पूर्वाधारहरूलाई हामीले प्राथमिकतामा राखेर पूर्वाधार निर्माण गर्ने कामहरू भइरहेको छ। त्यसमा चाहिँ शिक्षकको जुन समस्या थियो त्यसलाई हल गर्ने र सँगसँगै शैक्षिक सामग्रीहरू समेत उपलब्ध गराउने कुरामा भीमदत्त नगरपालिकाले गर्दै आएको छ। मच्छेटी गाउँका विद्यार्थी विद्यालयसँगै धेरै कुरामा पछाडि परेका छन्। तसर्थ यी सबै कुरामा यहाँका विद्यार्थीलाई शिक्षामा सजिलै पहुँच पुर्याउन सके मात्र यस क्षेत्रको विकासमा पनि सम्भव देखिन्छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय कैलालीले नागरिकता सम्बन्धीका सेवा स्थानीय तह अनुसार दिने जनाएको छ। प्रशासनले सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मका लागि असोज 1 गतेदेखि स्थानीय तहलाई फरक बार अनुसार सेवा दिने जनाएको हो। जस अनुसार कार्यालयले गोदावरी नगरपालिकाका सेवाग्राहीलाई आइतबार र बुधबार, कैलाली गाउँपालिकाका सेवाग्राहीहरूलाई सोमबार र बिहीबार, धनगढी उपमहानगरपालिकाका सेवाग्राहीहरूलाई मङ्गलबार र शुक्रबार र चुरे गाउँपालिकाका सेवाग्राहीहरूलाई सोमबार र बुधबार सेवा दिने व्यवस्था मिलाएको छ। अन्य स्थानीय तहलाई भने इलाका प्रशासन कार्यालय टिकापुर र सुखखडले सेवा दिनेछन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन तथा स्वास्थ्य सुरक्षा सतर्कता र सामाजिक भौतिक दूरी कायम गर्न यो व्यवस्था लागू गरेको प्रशासनले जनाएको छ। कैलालीको सत्ती छोटी भन्सार कार्यालय मूल भन्सारको रूपमा स्तर उन्नति भएको 2 वर्ष भइसक्दा पनि आवश्यक संरचना निर्माणको कामले अझै पूर्णता पाएको छैन। टिकापुर नगरपालिका वडा नम्बर 9 मा रहेको सो भन्सार सत्ती छोटी भन्सार हुँदा निर्माण भएका संरचनाबाटै कामकाज भइरहेको भए पनि आवश्यक संरचना निर्माण हुन नसक्दा सेवा प्रवाहमा समस्या हुँदै आएको छ। गत आर्थिक वर्षमा भन्सार कार्यालयमा घेरा पर्खाल तथा यात्रु सहायता कक्ष लगायत संरचना निर्माणका लागि करिब 3 करोड बजेट आएको भए पनि कुनै कामै नगरी पुरै रकम फ्रिज गएको थियो भने चालु आर्थिक वर्षमा पनि भन्सार कार्यालयमा संरचना थपका लागि करिब 2 करोड आएको बताइएको छ। लामो समयको लकडाउन र निषेधाज्ञाका कारण सुदूरपश्चिमका कुखुरा पालक कृषक मर्कामा परेका छन्। कुखुरा र अण्डाको बिक्रीमा समस्या हुँदा पोल्ट्री व्यवसाय नै धराशायी बन्ने अवस्थामा पुगेपछि सुदूरपश्चिमका कुखुरा पालक कृषक मर्कामा परेका हुन्। एक रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका 4 मा लाखौं रकम लगानी गरेर कुखुरा पालन व्यवसायमा लाग्नुभएका कृषक नरबहादुर मल्ल व्यवसाय नै चौपट बनेपछि निराश बन्दै जानु भएको छ। दाना अभावका कारण कुखुरा मर्ने अवस्थामा पुगेपछि बैंकबाट ऋण लिएर सुरु गरेको व्यवसाय धरापमा परेको भन्दै थप चिन्तित हुनुहुन्छ। यो लकडाउनले गर्दा धेरै समस्या भइरहेछ। चारो समयमा चारो पाइएन। योभन्दा अगाडि फर्स्ट लकडाउनमा हामीहरूले कुखुरा बेच्न पाएन, त्यो पनि समस्या हो। त्यस्तै कृष्णपुर नगरपालिका वडा नम्बर 6 मा कुखुरा पाल्दै आउनुभएका अर्का कृषकको पनि पीडा उस्तै छ। लकडाउनले बजार ठप्प भएकाले कुखुरा बिक्री गर्न समस्या पर्दै आएकाले लगानी भन्दा कम मूल्यमा कुखुरा बेच्नु बाध्यता भएको बताउनुहुन्छ। अहिले लकडाउनले त धेरै अप्ठ्यारो छ। लकडाउनमा थोरै मूल्य वृद्धि भएको किसानहरू बाँचिरहेको थियो, राम्रो थियो। अहिले तपाईँको लागत नै 220 रुपियाँ जति पर्छ कुखुराको 1 केजीको। अब तपाईँको भन्दाखेरि त्यति पाउँदैन ग्राहक उसले। अब तपाईँको हामी यहाँबाट यो खोरबाट खोरकाटा 170 175 अब त्यही पनि बार्गिङ भएर जान्छ। यता जिल्लामा लेयर्स जातको कुखुरा पाल्ने किसानको पीडा पनि खासै फरक छैन। लकडाउनले अन्डा बिक्री हुन सकेको छैन भने अर्कोतिर कुखुरालाई आवश्यक पर्ने दाना र औषधि नपाउँदा थप समस्या भइरहेको इन्द्र बहादुर देउवा बताउनुहुन्छ। अब समस्याहरू त अब लकडाउनले भएको नै छ। अब समस्या अब हामीले त्यो भ्याक्सिन खोज्दाखेरि पनि पाइरहेको छैनौँ हैन। अब भ्याक्सिन पाए पनि अलि महँगो भएको छ, किनभने 700 1500 परिरहेको छ। बजार क्षेत्रमा मासु र अन्डा खपत हुने भए पनि लकडाउनको प्रभावले सबै फ्रेस हाउस बन्द रहँदा किसानको कुखुरा व्यवसायमा गरेको लगानी जोखिममा परेको छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। कोरोना भाइरस संक्रमणको महामारी नियन्त्रणका लागि गरिएको झण्डै 4 महिने लकडाउन र त्यसपछिको निषेधाज्ञाले सबै अस्तव्यस्त बनाएको छ। यसको असर सबैभन्दा बढी पोल्ट्री क्षेत्रमा परेको देखिन्छ। आज हामीले लकडाउन तथा निषेधाज्ञाले कतिको असर पार्यो त भनेर कैलालीका केही कुखुरा व्यवसायीहरूलाई सोधेका छौं। समस्या त हेर्नुहोस्, अब यो लकडाउनले गर्दा धेरै समस्या भइरहेछ। चारो समयमा चारो पाइएन। योभन्दा अगाडि फर्स्ट लकडाउनमा हामीहरूले कुखुरा बेच्न पाएन, त्यो पनि समस्या हो साह्रै। त्यति सरकार यो के अरे हामीले यो यिनीहरूबाट पनि सरकारबाट पनि केही पाएन फाइदा। अब यो कुखुरा डिलरहरूबाट पनि फाइदा पाउन सकिएन। अब जो किसानको हजुरको तपाईँको आफूसँग पैसा थियो त्यसले अलिकता खुवाउन सक्यो चारो। नत्र मेरै पडोसीमा एकजना किसान थिए, ती किसानले के गर्यो भने कुखुरा तपाईँको 200 पिसका दरले दिए। अब हुनेवालाले त खुवाए हजुरको, नहुनेवालाले त उहीलाई 2,11,000 घाटाको हो। यस्तो समस्या हो। अब यो व्यापारमा यस्तै छ हजुरको। सुरुदेखि नै समस्या हो। लकडाउन पछि लकडाउन सुरुको अवस्थामा चाहिँ साह्रै गाह्रो नै भएको हो कृषकहरूलाई विशेष गरेर। अनि सामानहरू पनि सुरुमा अप्ठ्यारो, पछि चाहिँ अलिक सहजै भयो। पछि चाहिँ पछिल्लो अवस्था भन्नाले यो वैशाखदेखिको। अनि त्यस पछिल्लो अवस्थामा चाहिँ जस किसानहरूले केही चाहिँ अलिअलि सामान्य राहतको महसुस गरिरहेको थिए। अनि रेट पनि एक किसिमको ठिकै थियो। कहिले चाहिँ इन्डियाको कुराले प्रभाव गर्ने, कहिले कता गरिरहेको हुन्थ्यो नि त। त्यति बेला यो सीमामा भएको कारण अनि सुरुको लकडाउनको पछिल्लो पिरियडमा चाहिँ एक किसिमले किसानहरूले राहत महसुस गरे होइन। अनि पछिल्लो पिरियडमा आएर त्यो त्यति बेला के भइदियो भने चल्ला पनि बिक्री नहुने, चल्ला पनि सस्तो, सबै सामान्य कोठा खाली गरेर पनि कुखुरा हाल्थ्यो क्या। कुखुरा पालक भनौँ कि सम्पूर्ण मानव जगतलाई नै समस्या पारेको छ। अब बजार बन्ददेखि लिएर यातायातहरू साधन स्रोतहरू सबै बन्द भएपछि मान्छेको चहल पहल बन्द हुने बित्तिकै व्यापार व्यवसाय हर्कसैमा असर पर्छ। त्यही कुखुरामा पनि परेको देखिन्छ। मासु खपतै नभएपछि उत्पादन गरेको कुखुराहरू कता जाने। अब ठाउँ ठाउँमा निषेधाज्ञाले गर्दाखेरि ढुवानी गर्नदेखि समस्या, अनि उत्पादन र उपभोग गर्ने ठाउँहरू सम्पूर्ण रूपमा बन्द भएका कारणले मुख्य यसको बजार भनेको होटल व्यवसाय नै बन्द भएका कारणले गर्दाखेरि कुखुरालाई सोझो र ठाडै मार परेको देखिन्छ। अहिले लकडाउनले त धेरै अप्ठ्यारो छ। लकडाउनमा थोरै मूल्य वृद्धि भएको थियो, किसानहरू बाँचिरहेको थियो, राम्रो थियो। अहिले तपाईँको लागत नै 220 रुपियाँ जति पर्छ कुखुराको 1 केजीको। अब तपाईँको भन्दाखेरि त्यति पाउँदैन ग्राहक उसले।
तपाईँको हामी यहाँबाट यो खोरबाट खोरकाटा 170 175 अब त्यही पनि बार्गिङ भएर जान्छ अनि हामीले बेच्दा कति बेच्छौँ वहाँ 190 मा त्यो बेच्यो भने किसान बाँच्दैन घाटामा जान्छ दाना महँगो छ अब मासु अहिले प्रति किलो कति कसैले 400 बेचिरहेछन् अरे कसैले 350 बेचेका छन् त्यस्तो छ त्यसले गर्दा किसानहरू यस बाँच्दैनन् मैले यो कुखुरा पालन गरेको लगभग 6 महिना जति हुन लाग्यो योभन्दा पहिला राम्रो रेट पाएको थियो लकडाउन हुँदाखेरि लगभग तपाईँको 300-320 मा बेचेको थियो यसपालि अहिले यहाँबाट लैजाने मान्छेले सस्तोमा भनिरहेको छ कहिले 190 कहिले 200 रुपियाँ किलो भनिरहेछन् तर अब उपभोक्ताहरूलाई चाहिँ हामीले मासु ल्याउँदाखेरि 300 320 330 यसरी परिरहेछ अब पाल्ने मान्छेलाई त गाह्रै छ दानाहरू धेरै महँगो छ औषधिहरू एकदमै महँगो छ अब सबै इन्डियन औषधिहरू नेपाली औषधिहरू युज गर्नुपर्ने हुन्छ त्यो गर्दाखेरि अब हामीहरूले बहुत तपाईँको पहिलाभन्दा अहिले एकदमै चर्को पैसा तपाईँको 1 किलोको 200 190 को हिसाबमा दिनुपर्ने स्थिति आइरहेछ। अब आर्थिक खबर। दार्चुलाको अपी हिमाल गाउँपालिका र ब्यास गाउँपालिका क्षेत्रमा खाद्यान्न अत्याधिक महँगो हुन थालेको छ। गत आर्थिक वर्षका लागि अपी हिमाल गाउँपालिकाको खण्डेश्वरी डिपो र ब्यासको सुनसेरा डिपोका लागि माग गरिए बमोजिम खाद्यान्न ढुवानी हुन नसक्दा अहिले खाद्यान्न महँगो हुँदै गएको हो। प्राय जसो खच्चरबाट सामान ढुवानी गरिने सो क्षेत्रमा गत वर्ष सुनसेरा डिपोका लागि 1630 क्विन्टल खाद्यान्न ढुवानी भएको थियो भने गाउँपालिकाबाट थप 800 क्विन्टल खाद्यान्न माग गरिए पनि ढुवानी हुन सकेन। यस्तै अपी हिमाल गाउँपालिकाले गत वर्ष 2579 क्विन्टल खाद्यान्न ढुवानी गरेको थियो भने थप गरिएको 1000 क्विन्टल खाद्यान्न ठेकेदारले ढुवानी गर्न नसकेको जनाइएको छ। ब्यास र अपी हिमाल जोड्ने सडक तथा गोरेटो बाटो अवरुद्ध भएसँगै ढुवानी नहुँदा गाउँमा खाद्यान्नको मूल्य महँगो भएको हो। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा 73,000 बढीको कोरोना परीक्षण, 9% मा संक्रमण पुष्टि। बुधबार थप 69 जना संक्रमित थपिए। डोटीका विभिन्न स्थानीय तहमा जंगली जनावरको आतंक। कैलालीको टिकापुर क्षेत्रमा हात्तीको वितण्डा, 100 बिघा बाली नष्ट, कृषक मर्कामा। कञ्चनपुरको मत्सेटी गाउँ विद्यालय विहीन, गाउँमै विद्यालय नहुँदा शैक्षिक गतिविधि प्रभावित। अन्यत्र विद्यालयसम्म पुग्न 3 घण्टा हिँड्नुपर्ने बाध्यता। कैलालीको सत्ती भन्सार कार्यालयमा आवश्यक संरचनाको कमी, स्तर उन्नति भएको 2 वर्षसम्म पनि संरचना निर्माण अधुरै, सेवा प्रवाहमा समस्या। र दार्चुलामा माग अनुसार खाद्यान्न ढुवानी हुन सकेन। अपी हिमाल र ब्यास गाउँपालिकामा मूल्य आकाशियो, उपभोक्ता चर्को मूल्य तिर्न बाध्य। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।